नमस्कार साथीहरू, के तपाईँ पनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ तर कहीँ प्लेटफर्म चाहिँ भेटिराख्नु भएको छैन भने त्यस्ता साथीहरूको लागि चाहिँ एकदमै खुसीको विषय लिएर आएको छु साथीहरू। सो 90% टेक्निकल एनालाइसिसमा चाहिँ के भनिन्छ भने 90% चाहिँ मान्छेहरूले आफ्नो पैसा गुमाएका हुन्छन्। त्यस्ता मात्रै 10% हुन्छन् जसले चाहिँ 10% व्यक्तिहरूले मात्रै चाहिँ आफ्नो पैसा चाहिँ एकदम राम्रो मुनाफा कमाइरहेको हुन्छन् भनेर चाहिँ हामीले चाहिँ यो सदा चाहिँ सिक्दै आएको कुरा र हो पनि साथीहरू। यो एकदमै टेक्निकल एनालाइसिस अब कति साथीहरू चाहिँ 1-2 महिनै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही आउँदैन, कहाँ किन्दैछु, के गर्दैछु, कस्तो गर्दैछु, कस्तो इन्डिकेटर्सहरू के हेर्नुपर्छ टेक्निकल एनालाइसिस चाहिँ मलाई थाहा नै छैन। त्यहाँदेखि पैसा चाहिँ एक दिन त कमिन्छ नि त है। यो जुवाहरू जस्तो चाहिँ हुँदैन। त्यहाँदेखि पैसा चाहिँ कुऱ्यो भने चाहिँ एक दिन माथि जान्छ अनि बेच्छु नि त भनेर चाहिँ त्यति मात्रैले चाहिँ हुँदैन साथीहरू। त्यति मात्रै र त्यो सोचले चाहिँ पुग्दैन। पैसा चाहिँ हाल्दैन चाहिँ एक दिन माथि जान्छ भन्यो भने तपाईँको त्यसरी चाहिँ एकदमै तपाईँले चाहिँ यसबाट चाहिँ घाटा बेहोर्नु सक्छ। एउटा टेक्निकल एनालाइसिसले केही न केही चाहिँ 70% भए पनि तपाईँलाई चाहिँ केही न केही चाहिँ एउटा राम्रो ट्रेड एउटा कन्फर्म गरेर चाहिँ थोरै भए पनि तपाईँलाई चाहिँ मुनाफा दिन सक्ने एउटा जुन यो एउटा एनालाइसिस छ। यदि तपाईँ सिक्न चाहनुहुन्छ है, हामीसँग तपाईँ चाहिँ सिक्न चाहनुहुन्छ भने साथीहरू एकदमै तपाईँलाई अहिलेसम्मको सायद लाग्छ नेपालभरिमा सायद यो अफर अहिलेसम्म आएको थिएन जस्तो लाग्छ। यो कहीँ आएको अफर होइन, यो 18-20 हजारको कोर्स हो। 18-20 हजारको कोर्स हामी तपाईँहरूलाई मात्र 500मा सुन्दै हुनुहुन्छ होला। 500मा भन्दाखेरि विश्वास नगर्ने साथीहरू धेरै हुनुहुन्छ। सो 5000 भनेको खालि सुन्नुहुन्थ्यो साथीहरूले। 5000 सर भनेर कतिले धेरै भन्नुभएको होइन। 500 रुपिजमा चाहिँ तपाईँलाई चाहिँ टेक्निकल एनालाइसिसको कोर्स कम्प्लिट त होइन साथीहरू, इलाइट वेब थ्योरी भनिन्छ। त्यो चाहिँ तपाईँहरूलाई चाहिँ यो हामीले तपाईँहरूलाई चाहिँ यो भिडियोमा देखाएर अथवा एउटा कोर्स देखाएर चाहिँ तपाईँलाई चाहिँ त्यो सिक्ने होइन के। त्यो भनेको चाहिँ तपाईँलाई चाहिँ एकदमै लाइभमा चाहिँ सँगै बसेर एउटा हुन्छ नि, एउटा लाइभ कन्भर्सेसन गरेर चाहिँ सिक्नुपर्ने हो। लाइभ मतलब प्रेजेन्ट भएर चाहिँ सिक्नुपर्ने हुन्छ। सो तपाईँ त्यसको लागि चाहिँ तपाईँले आफै मेहनत गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी फेरि कोर्स गर्नेछौँ है, लाइभ कोर्स एउटा एरियामा गर्छौँ। त्यसपछि तपाईँहरू इन्ट्रेस्ट भए चाहिँ गर्न सक्नुहुन्छ। सो फाइनली यो चाहिँ कस्तो तरिकाले चाहिँ टेक्निकल एनालाइसिस 500 त भन्नुभयो, के सिकिन्छ होला त्यो सबलाई एउटा यसो हुन्छ नि, मलाई पनि सिक्न मन छ, म पनि नयाँ छु, टेक्निकल एनालाइसिस सिक्नु छ। 500 त तपाईँको लागि एउटा स्टुडेन्ट, एउटा महिलाहरूलाई, मेन त महिलाहरू घरमा बस्नुहुन्छ होइन, घरमा बस्नुहुन्छ, अब एक्लै केही काम हुँदैन, हस्बेन्ड काममा जानुहुन्छ होइन, त्यस्ता महिलाहरूको लागि चाहिँ यो टेक्निकल एनालाइसिस चाहिँ एकदमै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। काम केही गर्नुहुन्न, घरमा बस्नुहुन्छ, थोरै पैसा हुन्छ, त्यो चाहिँ तपाईँले एउटा ट्रेड गरेर बिस्तारै चाहिँ इन्भेस्ट गरेर चाहिँ त्यो पैसालाई चाहिँ एउटा महिला जतिको पैसा एउटा बचत गर्न त सायद पुरुषले पनि त्यति साह्रो गर्दैन होला। सो कोही दिदीहरू हुनुहुन्छ, नयाँ लगानीकर्ताहरू भर्सक है, सो साथीहरू हुनुहुन्छ, जोसुकै होस् है, सिक्ने इच्छा हुनुहुन्छ भने टेक्निकल एनालाइसिस हामीसँग सिक्न चाहनुहुन्छ भने चाहिँ सो तपाईँले चाहिँ सेयर रकेट भन्ने एउटा पेज छ हाम्रो होइन, म यहीँबाट देखाइदिन्छु। फेसबुकमा चाहिँ सेयर रकेट भन्ने एउटा पेज छ। सो तपाईँले फाइनली चाहिँ त्यसमा चाहिँ हामीसँग कन्ट्याक्ट राख्न सक्नुहुन्छ। सो त्यसमा चाहिँ सेयर रकेटमा चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। हामीले चाहिँ तपाईँलाई एउटा मेरो पर्सनल होइन, एउटा मेरो पर्सनल नम्बर दिनेछु, तपाईँलाई एउटा पर्सनल नम्बर दिनेछु। सो त्यो नम्बरमा चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि कन्ट्याक्ट गरेपछि त्यसपछि भिडियो चाहिँ अब लगभग एक हप्ता जति हामीले चाहिँ वेट गराएको छौँ। धेरै मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वेट गराएर चाहिँ यो सेयर रकेटमा चाहिँ तपाईँले स्क्रिनसट हानेर अथवा यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। इन्ट्रेस्ट भएर चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ टेक्निकल एनालाइसिस सिकाउँछौँ। र कतिसम्म सिकाउँछौँ भन्दाखेरि यो तपाईँको त जुनीभरिसम्म भन्दा नि भयो, जुनीभरिसम्म, तपाईँ नमरुन्जेलसम्म, म नमरुन्जेलसम्म। सो तपाईँको 500 दिएर चाहिँ लाइफ टाइमै सिक्नुहुन्छ भनिन्छ। किन भन्दाखेरि तपाईँसँग मेरो आफ्नो पर्सनल आइडी छ, तपाईँले नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ र मैले कस्तो तरिकाले चाहिँ सिकाइन्छ, यसमा कस्तो तरिकाले सिकाउने भनेपछि अब हामीलाई थाहा छ नि त, हामीले चाहिँ कस्तो फेजबाट आएको एउटा नयाँ मान्छेलाई चाहिँ, नयाँ बिगिनर्सलाई चाहिँ कस्तो तपाईँ कोर्स गर्नुहुन्छ। 17-18 हजारको कोर्स तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ पनि पाउनुहुन्छ। 17-18 हजारसम्म चाहिँ तपाईँलाई चाहिँ प्रेजेन्ट 1 महिना जति महिना भए पनि तपाईँलाई चाहिँ सिकाउँछ। त्यसरी चाहिँ सिकिँदैन। एकै दिनमा यो टेक्निकल एनालाइसिस सिक्छु भन्नु र तपाईँको हुन्छ नि एकै दिनमा चाहिँ एउटा बुक पढेर चाहिँ सक्छु भन्नु उस्तै हो। यो टेक्निकल एनालाइसिसमा धेरै एक्सपिरियन्स चाहिन्छ। सिक्नको लागि धेरै जति आए पनि तपाईँलाई चाहिँ कति कुरा चाहिँ मलाई थाहा छ, म सक्छु भने जस्तो गर्नुभयो भने पनि त्यो हुँदैन साथीहरू। सो फाइनली मैले त्यसलाई नि इन्डिकेट गर्दै हाम्रो ग्रुपले के निर्णय गरेको छौँ भने एउटा क्लास वाइज हुन्छ। जस्तै तपाईँलाई चाहिँ हामीले भिडियो प्रोभाइड गर्छौँ एक दिनमा, अनि हामीले चाहिँ
तपाईँलाई होमवर्क जस्तो दिन्छौँ। लु साथी, अब तपाईँलाई चाहिँ मैले आज एउटा के इन्डिकेटर्स अथवा आरएसआई नि देखायो भने लु आरएसआईको के चाहिँ सिक्नुभयो, के चाहिँ प्र्याक्टिस गर्नु, एउटा कम्पनीमा नत्र यो कम्पनीमा आरएसआईले चाहिँ के भन्दैछ 3-4वटा हामी दिन्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ सिकाउँछौँ र तपाईँहरूसँग चाहिँ हामी पर्सनल कन्ट्याक्ट हुन्छौँ है। त्यो त्यस्तो तरिकाले चाहिँ एउटा हुन्छ नि तपाईँलाई अब 3 दिनभित्रमा भिडियो प्रोभाइड अथवा हामी त्यस्तै तरिकाले चाहिँ तपाईँले चाहिँ कतिको हुनु रहेछ, अब कति छिटै जान्ने साथीहरूलाई चाहिँ हामी त्यसै अनुसार छिटै अनुसारले चाहिँ हल्का कोसिस गर्नेछौँ। र भर्खर अब नयाँ हुनुहुन्छ भने चाहिँ बिस्तारै तरिकाले चाहिँ कहाँबाट चाहिँ सिकाउनु पर्ने तपाईँलाई एनालाइसिस एउटा साथी जस्तै भनौँ न, एउटा साथी जस्तै सिक्ने र सिकाउने कोसिस चाहिँ हामी गर्दैछौँ। सो साथीहरू तपाईँ इन्ट्रेस्ट भएपछि चाहिँ तपाईँले चाहिँ आउनु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि यो मौका चाहिँ नछोड्नु होला। 500 रुपियाँ त्यति साह्रो ठुलो फी जस्तो लाग्दैन मलाई यो टेक्निकल एनालाइसिस सिक्नको लागि चाहिँ। सो यसमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सकेसम्म एकदमै राम्रो तरिकाले चाहिँ प्रोभाइड जुन इम्पोर्टेन्ट हो है, मेन सिक्नुपर्ने जुन यति सिकेपछि चाहिँ हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ गर्न सक्नुहुन्छ भने, इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज भरसक यो मौका नछोड्नु होला। सबै साथीहरूलाई चाहिँ हामीले चाहिँ पर्सनली अब भने त तपाईँहरूलाई है मेरो आफ्नो प्राइभेट नम्बर चाहिँ तपाईँहरूलाई इन्क्लुड हुन्छ। त्यसमा चाहिँ तपाईँहरू वाट्सएपमा हामी कन्ट्याक्ट हुन्छौँ। अनि त्यसपछि त सर मलाई यो आएन, यहाँबाट खोइ सर एउटा ट्रेन्ड लाइनहरू खिच्नै आएन त सर, कसरी चाहिँ कहाँबाट खिच्ने यो सिकाउँछौँ र तपाईँलाई जहिलेसम्म सिक्नुहुन्न हामी सिकाइरहेको हुन्छौँ। सो तपाईँलाई चाहिँ एउटा लाइफ टाइमको लागि एउटा गुड अपर्च्युनिटी हुनसक्छ। यो एउटा न्यू इयर्सको पनि एउटा एउटा हुन्छ नि स्पेसल अफरै भन्दा नि हुन्छ। र तपाईँलाई चाहिँ मैले के भन्ने, यो चाहिँ एउटा लाइफ टाइम पछि फेरि यसको बढ्न जान्छ होइन। पछि अब यसको अहिले जुन रेसियो मैले प्राइस भनिरहेको छु त्यो प्राइस चाहिँ पछि इन्क्लुड हुनसक्छ। तर भरसक म यसलाई नि कायम गर्ने भनेर चाहिँ हाम्रो मिटिङै भएको छ, हाल चाहिँ मिटिङ हुँदैछ। सो फाइनल तपाईँलाई चाहिँ इन्ट्रेस्ट भए चाहिँ टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ, नयाँ हुनुहुन्छ भने मात्र 500मा चाहिँ भरसक यो मौका चाहिँ खेर नफाल्नु होला। सो थ्याङ्क यू सो मच साथीहरू। सो इन्ट्रेस्ट हुनेले चाहिँ सेयर रकेटमा चाहिँ SMS गर्न सक्नुहुन्छ। सो धन्यवाद।